हामी बाहेकको सहमति सरकार बनाउनु र देशका समस्या सुलजाउनु भन्दै पुराना दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि रवि चुनौती भनेको भन्दै बनाई तत्काल मध्यावधिमा जाँदैन गठबन्धनले धकेले भारी बहुमत ल्याउँछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी यो सरकार रहनु देशकै लागि दुर्भाग्य रहेको ओलीको टिप्पणी मैले फलानालाई भोट दिनुहोस् भनेर भनेको छैन भन्दै महाधिवेशन लक्षित ओलीको स्पष्टीकरण संघीयता कार्यान्वयनका लागि शासकीय मान तामा परिवर्तन जरुरी रहेको कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको बनाई पहिचानका नाममा एमाले विरुद्ध षड्यन्त्र भइरहेको नेकपा एमालेका महासचिव शङ्कर छेन्दु शनिबार स्वदेश फर्कने कार्यक्रम भेटेनेरी सेवाको पुनर्संरचना गर्ने चरणमा रहेको गृह मन्त्री नारायण काजी स्पष्टको बनाई नयाँ बानेश्वर माइतीघर सडकमा डाक्टरहरूको प्रदर्शन चिकित्सक माथि हातपात गर्नेलाई कारवाही गर्न संसदीय समितिको निर्देशन चिकित्सकलाई गृह सचिवको आग्रह सर्वसाधारण लक्ष्य

अर्थ समितिको कार्यविधि दुई हजार अस्सी स्वीकृति निर्धारित समयको तिस मिनटमा बैठक सुरु हुन नसके सभापतिले स्थगित गर्न सक्ने अर्थ समितिले सरकारलाई नजर नपुगेको लिमि उपत्यका स्थानीयको श्रमदानमा बाटो निर्माण हुँदै अठासी लाख डलरका शङ्कास्पद माल वस्तु आएपछि भन्सारको पत्राचार अनि खुल्यो टेरामक्सको अर्बौम भ्रष्टाचार नक्कली प्रमाण पत्र पेश गरी अध्यापन गराएको आरोपमा राहत शिक्षक विरुद्ध विशेष मुद्दा दायर। मुटु दिवस मुटु रोगीको झन्डै दुई लाख जानकारी चाड पर्वमा नहुने। जानकारी। सुरक्षा जम्मा गर्नु पर्ने प्रतिशत रकम नै श्रमिकको तलबबाट काट्ने क्रम बढेको जानकारी बिरगञ्जको बाल सुधार गृहबाट दुईजना कैदी बन्दी भागे भैर हवा विमानस्थल जग्गा प्रकरण रूपन्देही प्रशासनले थाल्यो छानबिन सिन्धुलीमा गाडी दुर्घटना दस जना घाइतेमा कुहिएको चामल बिक्री गरेको पाइयो के प्रमुख कार्यकारी अधिकृत एलिस नेपाल आउँदै सहकारी ठगीमा पर्सामा जना विरुद्ध सहकारीरु जारी पाकिस्तानको बलुचिस्तानमा कम्तीमा बाहन जनाको ज्यान गयो भारतमा भूकम्प बारे पूर्व सूचना दिने एन्ड्रोइड अलर्ट सिस्टम सुरु उन्नाइस पब्जी टोली सेमिफाइनल प्रवेश उन्नाइसौँ एसिया पौडीमा नेपालका सबै हिटबाट बाहिरिए राष्ट्रिय फुटबल टोलीका फरवर्ड मिमल पनि अस्ट्रेलिया बा प्रस्थान रञ्जन ष्ट नेपालपर लिगका लागि झापा एफसीमा अनुबन्धित दर्शक मानभाव नमस्कार समाचार पार्टी डटकमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरी सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक मानभाव पलपुरको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अन्य झिक्क्याउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज पहिलो छुट्टी हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफ्नो जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ पुराना दलहरूलाई रवि लामिछानेले चुनौती दिएको प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्य दलहरूलाई अबको चार वर्ष सहकार्य गर्न सुझाव दिनुभएको छ राष्ट्रपा सरकार बनाएर रा देशको तमाम समस्या पनि उहाँले चुनौती दिनुभयो सामाजिक सञ्जालमा सम्पूर्ण पुराना दलहरूलाई अपिल भन्दै लामिछानेले यस्तो प्रस्ताव गर्नु भएको सम्पूर्ण पुराना दलहरूलाई अपिल भनेर उहाँले लेख्नु भएको छ देशमा व्याप्त विथितिलाई ठेक घेर्ने अन्तिम अवसरका रूपमा अब यो चार वर्ष तपाईँहरू सबै मिल्नुहोस् देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमति सरकार बनाउनु हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौ यो अवसरको सदुपयोग गरेर तेत्तिस वर्षमा गरेका गलत काम सच्याउने हो कि मिले मात्र गरेर प्रमाण बचाउने हो त्यो तपाईहरूको जिम्मा तर मिसन चौरासी भनेर तिसन सात सालिसन त्रिसठीदेखि त अवसर नै अवसर थियो होला अझ मिसन असी एकासी बयासी त्रियासी यो चार वर्ष सबै मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोक वाला सिद्धान्त नभएका आफ्नै सहीद नभए दललाई पुरै असान्दार्भिक बनाइदिनुहोस् चार चार वर्ष बाँकी छ गर्नु काम गरेर देखाइदिनु गर्नुहोस् काम र देखाइदिनुहोस् आफ्नो अपार क्षमता जनताले तपाईँहरूलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस् चारवटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुन सक्छ तपाईँहरूसँग चार चार वर्ष छ चा। गर्नुहोस् निर्णय र देखाइदिनुहोस् हामी सबैलाई राजनीतिको एउटा सटर त बन्द हुनैपर्छ हजुर कि तपाईँको कि हाम्रो चार वर्ष अघि नै एडभान्समा घन्टी बजाएर सचेत गराएको छु सोच्नुहोला भनेर रवि लामिछानेले यस्तो स्टाटस लेख्नु भएको छ र पुराना दलहरूलाई सबै मिलेर सरकार चलाउनुहोस् चौरासी सालसम्म र के के लुकाउनु पर्ने हो अथवा अहिलेसम्म गरेका गल्तीहरू सच्याउनु पर्ने हो भने पनि सच्याउनु दुई हजार साल चौरासी सालसम्म तर तपाईँहरूले मिसन चौरासी भनेको पटक्कै सुहाएन दुई हजार सात सालदेखि अझ भनौँ दुई हजार त्रिसठी सालपछि सङ्घीयता गणतन्त्र आइसके पछाडि यहाँहरूले त मिसन नै मिसन चलाउनु भएको छ चौरासी किन अस्सी एकासी बयासी त्रियासी नै बाँकी छ चौरासीमा हाम्रो पालो हो त्योभन्दा अगाडि नै के के गर्नुपर्छ सबै गर्नुहोस् यदि जनताको पक्षमा राम्रो काम गर्नुभयो भने कि हामी राजनीतिबाट हौला कि चौरासीमा तपाईँहरू बिदा हुने भनेर यति ठुलो चुनौती रवि लामी छानेले दिनुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ कृपया एउटा कमेन्ट तलको कमेन्ट समा कमेन्ट गर्नुहोला पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा अस्थिरता निम्त्याउने काम गठबन्धनबाट उहाँको टिप्पणी गर्नुभयो प्रदेशमा अहिले मध्यावधिमा जाने अवस्था नभएको उहाँको भनाइ छ गठबन्धन सरकार जनताप्रति प्रति उत्तरदायी भएको र सबै क्षेत्रमा अस्थिरता बढ्दै गएको बताउनु भयो तत्काल कोशी प्रदेश मध्यावधिमा जान्छ कि भन्ने आशंका भइरहेका छन् ओलीले भन्नुभयो तत्काल मध्यावधिमा जान सक्ने अवस्था रहँदैन यदि गठबन्धन दलका कारण मध्यावधिमा गएको अवस्थामा एमाले कोशी प्रदेशमा भारी बहुमत ल्याउने उहाँको दावी छ कोशी प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्न पुग्नु भएका ओलीले नेतृत्व छान्ने अधिकार प्रतिनिधिलाई भएको बताउनु भयो पार्टी अध्यक्षले भनेको नेता कार्यकर्ताले मानेनन् भन्ने गलत प्रचार भइरहेको छ ओलीले भन्नुभयो अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने हो नयाँ नेतृत्व छान्ने काम प्रतिनिधिबाट नै हुन्छ उहाँको भनाइरहेको छ यसै यसैबिच एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार रहनु देशका लागि दुर्भाग्य भएको बताउनुभयो तर कङ्ग्रेस कुन संसारमा छ भन्ने थाहा नभएका कारण विकल्प पनि नदेखिएको उहाँले बताउनु भयो विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले गठबन्धन सरकार नचलेको बताउनुभयो सरकार अपराधीको संरक्षकको रूपमा देखिएको भन्दै उहाँले भन्नुभयो यो सरकार रहनु देशका लागि दुर्भाग्य हो सरकार हटाउन प गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो हामी आफै जान चाहिरहेका छैनौँ यो सरकार हटाउने हो भने अर्को उपयुक्त विकल्प स्थिति उहाँको भनाइ छ प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुने भए पनि कङ्ग्रेसले यसबारे नसोचेको उहाँले एमाले अध्यक्ष ओलीले भन्नुभयो कङ्ग्रेस कुन संसारमा छ भन्ने नै थाहा छैन देशको अवस्थाप्रतिको गम्भीरता केही देखिन्न उहाँको भनाइरहेको छ यसै बिच अध्यक्ष ओलीले प्रदेश अधिवेशनका क्रममा आफूले कसैलाई पनि भोट दिन नभनेको बताउनु भएको छ कोशी प्रदेश अधिवेशन उद्घाटन गर्न विराटनगर पुग्नुभएका ओलीले केपी ओलीले भनेको कार्य कार्यकर्ताले मानेनन् भन्ने सन्देश दिन खोजिएको भन्दै असन्तुष्टि जनाउनु भयो केही संसार माध्यम र विरोधीहरूले कार्यकर्ताको नाममा आफ्नो इच्छा थोपर्न खोजेको भन्दै उहाँले भन्नुभयो न मैले फलानालाई भोट दिनु फलानालाई नदिनु भनेको छु न कार्यकर्ताले नमानेको स्थिति छ उहाँको भनाइ छ आफूले सके सर्वसम्मति गर्नुहोस् नसके स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् मात्र भनेको ओलीले बताउनु भएको छ दर्शक महानुभव केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीयताको पूर्ण कार्यान्वयनका लागि शासकीय मा मानसिकतामा परिवर्तन हुनुपर्नेमा जोड दिनुभयो उहाँले तिनवटै तहका तिन सरकार र कर्मचारी संयन्त्रमा शासकीय मानसिकतामा परिवर्तन जरुरी रहेको बताउनु भयो कार्य विस्तृतिकरण परिमार्जन प्रारम्भिक सुझाव सङ्कलन स्थानीय सरकार सङ्घ महासङ्घको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खड्काले तिनवटै तहका सरकार मिलेर काम गरे मात्र सङ्घीयता कार्यान्वयन हुने बताउनु भएको छ संविधान जारी भइसकेपछि दुई पटक निर्वाचन भइसक्दा समेत सङ्घीय कानुन बन्न नसक्दा सङ्घीयता कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको छ कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले सङ्घीय कानुन निर्माणलाई उच्च प्राथमिकतामा राखेको समेत बताउनु भयो उहाँले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा पेस भइसकेको र अब चाँडै निजामती कर्मचारी सम्बन्धी विधेयक र सङ्घीय प्रहरी सम्बन्धी विधेयक पनि संसदमा दर्ता गर्ने तयारी भइरहेको बताउनु भयो उपप्रधान तथा रक्षा मन्त्री समेत रहनुभएका खड्काले अधिकारको खोजी गर्दा सङ्घीयतालाई ध्यान दिन सुझाव दिनुभयो उहाँले अहिले सबैमा अधिकारको तानातान गर्ने प्रवृत्ति देखिएको भन्दै प्राप्त अधिकारको अधिकतम प्रयोग गर्न लागि स्थानीय सरकारका अधिकारीलाई आग्रह समेत गर्नुभएको छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पहिचानको नाममा अहिले एमाले विरुद्ध षड्यन्त्र भइरहेको बताउनु भयो एमाले कोशी प्रदेशको अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै उहाँले पहिचानका नाममा एमाले विरुद्ध राजनीति भइरहेको बताउनु भएको छ कोशी प्रदेशमा एमालेको नेतृत्व हुँदा पहिचान बाद जाग्ने तर अरूको नेतृत्व हुँदा पहिचानवाद सुत्ने गरेको छ उहाँले भन्नुभएको छ पोखरेलले पहिचानको नाममा एमालेका विरुद्ध राजनीति गरिरहेको कुरा बुझ्न सबैलाई आग्रह गर्नुभयो उहाँले अहिले क्षेत्रीय दलका नाममा जात जाति बिच विभाजन गर्न खोजिएको उहाँले बताउनु उहाँले नेकपा एमाले बहुमत प्राप्त नगर्दा कोशी प्रदेशमा सरकार फेरबदल भइरहेको र यसले जनताको जनादेशको अपमान भएको पनि बताउनु भएको छ चिनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड लासाबाट छेन्दु जानु भएको छेन्दुबाट उहाँ शनिबार स्वदेश फर्किनु हुनेछ प्रधानमन्त्री प्रचण्ड तिब्बतको लासाबाट बिहानको उडानमा छेन्दु जानु भएको हो उहाँ स्थानीय समय अनुसार नौ पैतालिस बजे मानसरोवरको अघि घुन्सा विमानस्थलबाट लासा विमानस्थल प्रस्थान गरेको र त्यसपछि विमानस्थलबाट छेन्दु पुगेको बताइएको छ उहाँ स्थानीय समय अनुसार अपरा साढे दुई बजे छेन्दु पुगेको राष्ट्रिय समाचार समितिले जनाएको छ छेन्दुमा रहँदा प्रधानमन्त्री प्रचण्डले पाण्डा प्रजनन केन्द्र निरीक्षण गर्ने कार्यक्रम छ त्यसपछि उहाँले साँझ चिनिया पार्टीको सैचु प्रान्तीय कमिटीका सचिव वाङ सियाओसँग भेटवार्ता गर्ने र साँझ प्रधानमन्त्री प्रचण्डको सम्मानमा सचिव सियाओले आयोजना गर्ने बताइएको छ प्रधानमन्त्री प्रचण्ड बुधबार चिनको छोङबाट लासा पुग्नु भएको उहाँले बिहिबार कैलाश मान सरोवरको भ्रमण गर्नुभयो गत शनिबारदेखि चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड शनिबार छेन्दुबाट काठमाडौँ फर्कने कार्यक्रम छ संयुक्त राष्ट्र संघको अठहत्तरौं महासभामा भाग लिने न्युयोर्क जानुभएका प्रधानमन्त्री प्रचण्ड उतैबाट चिन भ्रमण जानु भएको असो छ गत चिनको हाङ छ मात्री जिन्

उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सार्वजनिक स्वास्थ्य पशु चिकित्सकको ज्ञान र सिपलाई सार्वजनिक स्वास्थ्य र खाद्य सुरक्षा क्षेत्रहरूमा एकीकृत गर्न जरुरी रहेको बताउनु भएको छ काठमाडौँमा आयोजित प्रथम नेपाल भारत अन्तर्राष्ट्रिय स्तरीय जनस्वास्थ्य सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले स्वास्थ्य पशु चिकित्सकहरूको ज्ञान र सिपलाई मुख्य प्रभावमा ल्याएर ती क्षेत्रहरूलाई झबलियो बनाउनु पर्ने आवश्यकता रहेको उहाँ ल्याउनु भयो उहाँले जनस्वास्थ्य पशु चिकित्सकहरूको भूमिका जनतालाई सुरक्षित पशु स्रोत खाद्यान्न आपूर्ति गर्न हुने पनि पनि उहाँले उहाँले नेपालमा पुनर्संरचना गर्ने चरणमा रहेको नयाँ संरचना अन्तर्गत जनस्वास्थ्य संस्थालाई बलियो बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो गृहमन्त्री श्रेष्ठले सरकारले जुन र अन्य संक्रामक रोगहरूको नियन्त्रण गर्न र जनस्वास्थ्यको सुरक्षा गर्न पशु चिकित्सा जनस्वास्थ्य संस्थाहरू महत्वपूर्ण रहेको पनि बताउनु भएको छ काठमाडौँमा शुक्रबार पनि डक्टरहरूले प्रदर्शन गरेका छन् कार्यस्थलमा सुरक्षाको माग गर्दै उनीहरूले नयाँ बानेस्वर माइतीघर सडकमा बसेरै प्रदर्शन गरेका हुन् डाक्टरहरू माइतीघरबाट नयाँ बानेस्वर चोकसम्म पुगेर सडकमै बसेर प्रदर्शन गरेका हुन् उनीहरूले डक्टरमाथिको खुर्पीट बन्द गर प्रजनन सम्बन्धी डक्टरको जीवनको रक्षा गर भन्ने नाराहरू उनीहरूले सडकमै लगाएका थिए अस्पतालका चिकित्सकहरूमाथि आत्पात हुन थालेपछि आवश्यक चिकित्सकहरूले केही दिन यता काठमाडौँमा विरोध प्रदर्शन गर्न आएका छन् बिच सडकमै विरोध प्रदर्शन गर्दा यातायात आवागमन प्रभावित हुने गरेको छ शिक्षा <mí> स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सकमाथि कुटपिट गर्नेलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ समितिमा चिकित्सक सङ्घ संस्थामा आबद्ध प्रतिनिधि सरकारी निकायसँग छलफल गरेपछि दोषीलाई कारवाही गर्न निर्देशन दिएको जनाइएको छ चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न र हिंसा रहित भएर रह वातावरण तयार पार्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने गृह मन्त्रालयलाई आग्रह गर्ने समितिका सभापति भानुभक्त जोशीले निर्णय सुनाउनु भयो वार्ताबाट सहमति खोज्न पनि आन्दोलित चिकित्सक र सरकारलाई समितिले आग्रह गरेको छ यसै बीच गृह सचिव दिनेश भट्टराईले आन्दोलनलाई सर्वसाधारण लक्षित नबनाउन चिकित्सकहरूलाई आग्रह गर्नु भएको छ मणिपाल लगायतका अस्पतालमा चिकित्सकमाथि आक्रमण भएपछि देशभरका रेसिडेन्ट चिकित्सकहरू आन्दोलनरत छन् शुक्रबार शिक्षा स्वास्थ्यता सूचना प्रविधि समितिको बैठकमा उपस्थित गृह सचिव भट्टराईले चिकित्सकहरूको मागमा सरकार गम्भीर रहेको बताउनु भयो चिकित्सकहरू सड़कमा आएको छदेखि आठ घण्टाभित्र मुख्य मुद्दा सम्बोधन गरेको मन्दिर उहाँले भन्नुभयो स्वास्थ्य तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कारवाही गर्ने प्रतिबद्धता भइसकेपछि पनि आन्दोलनका कार्यक्रमलाई निरन्तरता नदिन अनुरोध गर्छु उहाँले भन्नुभएको छ गृह मन्त्रालय सुरक्षाको बन्दोबस्त गर्न तयार भएको भन्दा उहाँले अघि भन्नुभयो स्वास्थ्य कर्मीहरूलाई विशेष अनुरोध छ वार्ताद्वारा सम्बोधन हुन सक्ने दीर्घकालीन नीतिगत प्रबन्धद्वारा हुन सक्ने विषयलाई सडकमा आएर सेवा नै अवरुद्ध गरेर गर्न जरुरी छैन उहाँको भनाइरहेको छ यसैबीच संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले स्वास्थ्य मन्त्री र आन्दोलनरत चिकित्सकहरूसँग छलफल गरेको छ सुरक्षाको माग गर्दै आन्दोलन र चिकित्सकहरूले झेल विदाउट वेलको व्यवस्था गर्नुपर्ने माग गरेका छन् समितिको छलफलमा पनि उनीहरूले स्वास्थ्य कर्मीमाथि कुटपिट गर्नेलाई कडा कारवाही गर्नुपर्ने माग गरेका हुन् स्वास्थ्य मन्त्री मोहन बस्नले भने घटनामा संलग्न भनिएका व्यक्तिलाई पक्राउ गरेको र प्रहरीलाई समेत निलम्बन र विभागीय कारवाही थालिसकेको बताउनु भयो तर चिकित्सकहरू आन्दोलन रोक्न तयार नदेखिएपछि उहाँले मणिपाल अस्पतालमा एक घन्टाभित्र प्रहरी हटाउने प्रहरीले हटाउने बताउनु भयो उहाँले अघि भन्नुभयो तपाईँहरू आन्दोलन फिर्ता लिन तयार हुनुहोस् एक घन्टाभित्र पुलिस फोर्स हटाउँछौँ उहाँको हुनाइ छ साथै अरू कानुनी प्रक्रियाका लागि हाम्रा जुन जुन संरचनाले काम गरिरहेको छ त्यसलाई निरन्तरता दिने उहाँले बताउनु यदि संसदीय समितिकै रो अवरमा तिन मुदे सहमति गर्ने हो भने पनि सरकार तयार रहेको उहाँले बताउनु तर चिकित्सकहरूले आन्दोलन तन्काउन खोजेको त होइन भन्ने लागेको भन्दै उहाँले त्यसो नगर्न आग्रह गर्नुभयो उहाँले अघि भन्नुभयो आन्दोलन चर्काएर जाने हो भने त्यही मुड बनाएर जाउँ समस्या समाधान गर्ने हो भने सरकारले कारवाही प्रक्रिया अगाडि बढाएको छ शान्ति सुरक्षाको बारेमा एक घन्टा मागेको छु तपाईँहरू सहमति गर्नुहोस् म गृहमन्त्रीलाई भेट्न जान्छु उहाँको भनाइरहेको छ यसै बीच गत चैतको आठ गते यता पोखराको मणिपाल शिक्षण अस्पतालको घटनाले आन्दोलनरत डक्टरहरूका कारण देशै तरङ्गित भयो लमझुङको बेसी शहरबाट उपचारका लागि आउनु भएकी सन्ताउन्न वर्षीय सुकुमाया धुराको मृत्युपछि मणिपालमा स्थिति तनावग्रस्त बनेको थियो जिल्ला प्रशासन कार्यालय प्रहरी अस्पताल पीड़ितका बीच लगातार भइरहेको वार्तापछि बिहिबार राति छ बुन्दी सहमति गर्दै आन्दोलन स्थगित भयो छ बुन्दी सहमति स्थानीय अस्पतालका चिकित्सक र आफन्तको आन्दोलन सकिएको छ भने मणिपालको सेवा पनि सुरु भएको छ सुकुमाया दुराको स्मृतिमा मणिपाल शिक्षण अस्पतालले दुरा गाउँ लमझुङको सुन्दरबुजा नगरपालिका सकेसम्म मृत्यु भएको मिति पारेर प्रत्येक वर्षको एकपटक दस वर्षसम्म विशिष्टीकृत स्वास्थ्य शिविर सञ्चालन गर्ने पहिलो नम्बर सहमति भएको छ सेवा समाज दुरा समाज कास्की र स्थानीय सरकारको सिफारिसमा जातिको उपचारमा सहुलियत दिने अर्को सहमति भएको छ मृतक धुराको मृत्युको अनुसन्धानमा दुवै पक्षले सहयोग गर्ने बताइएको छ डाक्टर माथि आक्रमणको आरोपमा पक्राउ पनि म्याथप गरिएका विनय गुरुङ उप दर्ता भएको कसुर मुद्दामा कानुनी रित पुर्याएर सहजीकरण गर्ने र आन्दोलनका कार्यक्रम स्थगित गर्न दुवै पक्ष राजी भएको सहमति पत्रमा उल्लेख गरिएको जनाइएको छ कृषि तथा पशुपक्षी विकास मन्त्री डक्टर बेदुराम भुसालले पशुपक्षी विकास मन्त्रालय अन्तर्गतका केन्द्रीय कार्यालयहरूको छड्के अनुगमन गर्नुभएको छ मन्त्री काठमाडौँ स्थित त्रिपुर स्तरमा रहेका केन्द्रीय पशु पंक्षी रोग अन्वेषण प्रयोगशाला राष्ट्रिय खोप उत्पादन प्रयोगशाला केन्द्रीय रिफरल पशु चिकित्सालय नेपाल पशु चिकित्सा परिषदको छडके अनुगमन गर्नुभयो कार्यालय समयमै छडके अनुगमनमा भएका मन्त्री भूषालले अहिलेसम्म गरेका काम कारवाहीबारे जानकारी लिँदै तत्कालै गर्नुपर्ने काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो देशभरका पशुपक्षीमा लाग्ने रोग चाहिने खोप बिरामी पशुपक्षीको उपचार उपचारलाई का क्षेत्रमा यी कार्यालयले काम गर्दै आएका छन् लम्पी स्किन रोगको कारण देशभरका पशुमा क्षति पुगिरहेका बेला यस रोगको निदानका लागि के कस्ता प्रयास भएका छन् भनी मन्त्री भुषालले चासो राख्नुभयो लम्पी स्किन रोगको नियन्त्रणका लागि भ्याक्सिन अनिवार्य भएको र यसको खोप उत्पादन गर्ने गरी राष्ट्रिय खोप उत्पादन प्रयोगशालाले काम गरिरहेको कार्यालयका प्रमुख पशु चिकित्सक डाक्टर टङ्क प्रसाद प्रसाईले जानकारी दिनुभएको छ लम्पी स्किन रोगको नियन्त्रणका लागि कार्यालयले भ्याक्सिन उत्पादनका लागि चाहिने आवश्यक पूर्वाधार बनाइसकेको डाक्टर प्रसाईले बताउनु भयो मन्त्री भुसालले भ्याक्सिन उत्पादनका लागि चाहिने आवश्यक सिड भाइरस भारतबाट ल्याउने प्रक्रिया अगाडि बढेको जानकारी गराउनु भयो भारतबाट सिड भाइरस ल्याएपछि प्रयोगशालाले लम्पेस्किन रोगको भ्याक्सिन तयार गर्नेछ यो काम दसैँ अगावै गर्ने गरी काममा लाग्ने कर्मचारीलाई मन्त्री भूषालले निर्देशन दिनुभयो साथै मन्त्री भूषालले पशु लाग्ने अन्य रोगको खोप उत्पादन सम्बन्धी वस्तु स्थिति पशुपक्षीको रोग निदान गर्ने प्रयोगशालाको भौतिक पूर्वाधारको अवस्था आवश्यक जनशक्तिको अवस्था प्रयोगशालामा सञ्चालनमा नआएका मेसिनहरूको अवस्थाबारे जानकारी लिएको पशु चिकित्सक पूर्णबहादुर बुढाले बताउनु भयो मन्त्री भूषालले तत्काल प्रयोगमा नआएका मेसिनलाई तत्काल प्रयोग गर्नुपर्ने र अन्य समस्या भए आफूलाई तत्कालै गर्नुपर्ने कामको बारेमा औपचारिक जानकारी गराउन निर्देशन दिनुभयो अपुग स्रोत साधनको तत्काल पूर्ति गरी पशुपक्षीको क्षेत्रमा कामलाई अगाडि बढाउनु पर्नेमा मन्त्री भूषालले जोड दिनुभएको छ जनता <्योंकिया> समाजवादी पार्टी जसोफाको कार्यवाहक अध्यक्षको जिम्मेवारी केन्द्रीय कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठलाई दिइएको छ पार्टी अध्यक्ष उपेन्द्र यादव आइङ्टाको कार्यक्रममा सहभागी हुन अमेरिका लागेपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी श्रेष्ठलाई दिइएको प्रचार विभाग प्रमुख पूर्ण भष्णतले जानकारी दिनुभयो अध्यक्ष यादव फर्किएर नावन्जेलसम्मका लागि अध्यक्षले गर्ने कार्य गर्ने गरी श्रेष्ठलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको उहाँका अनुसार कार्यक्रम सकेर यादव असोज तेइस गते स्वदेश फर्कने कार्यक्रम रहेको छ नेकपा मालिका बागमती प्रदेश कमिटीको दुई सय पैतालिस पद मध्य एक सय बैसठी पदमा निर्विरोध निर्वाचित भएका छन् मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेको अधिवेशनको आजसम्म आइपुग्दा एक सय बैसठी जना निर्विरोध निर्वाचित भएका छन् अहिले पदाधिकारी सहित त्रियासी र लेखा आयोग सात पदमा निर्वाचन भइरहेको स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले बताउनु भयो अध्यक्षमा कृष्ण प्रसाद दाल र कैलाश प्रसाद ढुङ्गेल अघोषित प्यानल बनाएरै चुनावी मैदानमा उत्रिनु भएको छ दाल पक्षबाट उपाध्यक्षमा नुवाकोटका पूर्व सांसद नारायण प्रसाद खतिवडा सचिवमा ललितपुरका पूर्व सांसद नवराज सलुवाल उम्मेदवार बन्नु भएको छ दाहाल पक्षबाट उपसचिवमा खुल्लातर्फ सिन्धुलीका खड्गबहादुर खत्री र महिलामा काभ्रिकी भक्तकुमारी लामा उम्मेद्वार रहनु भएको छ अर्थ समितिले समितिको कार्यविधि दुई हजार असी स्वीकृत गरेको छ शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको कार्यविधि मसौदामाथि दफा छलफलपछि कार्यविधि स्वीकृत गरेको बैठकमा समिति सभापति सन्तोष चालिसेले अर्थ समिति सञ्चालन कार्यविधि दुई हजार असी सर्वसहमतले पारित भएको बताउनुभयो उहाँले कार्यविधि अनुसार निर्धारित समयको तिस मिनट बित्तिस सप्ताहसम्म बैठक सुरु हुन नसकेमा सभापतिले स्थगित गर्न सक्ने व्यवस्था राखिएको बताउनुभयो उहाँले बैठकको कार्यसूचीबारे अडचालिस घन्टा अगावै समितिका सदस्यलाई जानकारी गराइसक्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो उहाँले बैठकको कार्यसूचीमा परेका विषयको गाम्भीर्य प्रकृति र महत्वहरू बैठक सञ्चालन गर्ने र समयावधि तोक्ने जिम्मेवारी सभापतिलाई तोकिएको चालिसले बताउनु भयो उहाँले समितिका पाँचभन्दा बढी बैठकमा नपाउने सदस्यहरूलाई स्पष्टीकरण सोधिने बताउनु भएको छ उहाँले सांसदहरूले दिएका रायहरूलाई रा समेटेर कार्यविधि बनाउन सचिवालयलाई निर्देशन समेत दिनुभएको छ समितिको बैठकमा विषय केन्द्रित भएर मात्रै कुरा राख्ने समितिमा बोल्नका लागि सभापतिको ध्यान आकर्षण गराउन हात उठाएर नाम झिपाउने एकजना सदस्य बोलिरहेको बेला अर्को सदस्य नहुने बोल्दा आधार सूचक शब्दको प्रयोग गर्ने अशिष्ट अपमानजनक तथा आपत्तिजनक शब्द बोल्न नहुने लगायतका विषय छन् त्यस्तै विशेष कारण परेको अवस्थामा बाहेक सभापतिको अनुमति बेगर बैठक नसक्युन्जेलसम्म छोडेर जान नहुने समिति बैठकमा मोबाइल फोनको प्रयोग गर्न नहुने लगायतका विषय राखिएको जनाइएको छ अर्थ समिति सभापति सन्तोष चालिसेले समितिले सरकारलाई दिएका अस्सी प्रतिशत निर्देशन कार्यान्वयन नभएको बताउनु भएको छ प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको बैठकमा बोल्दै सभापति चालिसाले यस्तो बताउनु भयो उहाँले सरकारले समितिले दिएका निर्देशन पालना नगरे बैठक नै नबस्ने बताउनु भएको छ उहाँले बैठकको भत्ता मात्र लिनका लागि बैठक बसेर निर्देशन दिने तर सरकारले कार्यान्वयन नगर्दा नकारात्मक सन्देश गएको बताउनु भयो उहाँले समितिले अहिलेसम्म दिएका निर्देशन पालना नभएको र सरकारले गरेका निर्णय कार्यान्वयनको विषयमा समितिले व्यापक छलफल गरी अनुगमन गर्न आवश्यक रहेको बताउनु भयो उहाँले भन्सार कार्यालयहरूमा सामान आयात गरेर भन्सारमा नै थन्काउने र आयातकर्ता सम्पर्कमा नआउँदा भन्सारमा अर्भौँको सामान थन्किएर बसेको पनि बताउनु भएको छ चालु आर्थिक वर्षका लागि संघ सरकारले हुम्ला जिल्लालाई सडक सञ्जालमा जोड्न सन्तानब्बे करोड कर्णाली प्रदेश सरकारले हुम्ला जिल्लालाई अरू जिल्लाका आयोजनामा मिसाएर पन्ध्र करोड छुट्याएको छ तर हुम्लाको लिमी उपत्यकामा यो रकम पुगेको छैन लिमीका स्थानीय अहिले आफै बाटो खण्ड अग्रसर भएका छन् चिम भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले मानसरोवरको ढिलमा उभिएर लिमि लाप्चा हुँदै मानसरोवर दर्शन गराउने बताइरहँदा त्यस क्षेत्रका जनता गोरेटो बान्दो बाटो खन्दै गरेका भेटिएका थिए हुम्लाको लिमी उपत्यकाका हालजी र तिल गाउँका स्थानीय बाटो बनाउनका लागि श्रमदानमा निस्केका हुन् तिल गाउँमा बाइस र हालजीमा हालीमा छन् नजिकीको गाउँ लगभग भइसकेको छ स्वास्थ्य शिक्षा खानेपानी जस्ता आधारभूत पूर्वाधारको व्यवस्था नभएपछि उनीहरू नै गाउँ नै छोडेर विस्थापित भएका हुन् छिमेकी गाउँ विस्थापित भएपछि अहिले तिल र हल झीका स्थानीयलाई निन्द्रा लाग्न छोडेको छ स्वास्थ्य उपचारका लागि सीमा पार जानुपर्ने प्रवेश आज्ञाको कठिनाई तथा हिउँदको समयमा सम्पर्क विच्छि बस्नुपर्ने अवस्थाको अन्त्य गर्न स्थानीयहरू आफै बाटो खन्न जुटेका हुन् स्थानीय फुटी वाङदी आफ्नो एघार वर्ष

सञ्चालन हुन सक्ने गरी तिलजुङ कगुवा हुँदै <णगाँ> तुङकोट बगरसम्म पुर्याउने गरी बाटो खन्न लागि जनाइएको छ नामखा गाउँपालिका वडा नम्बर छका अध्यक्ष पालझोर तामाङले सङ्ग्रप्रदेश सरकारले उपत्यका बासिन्दालाई जनता नै नठानेको गुनासो गर्नुभयो उहाँले स्थानीय सरकारसँग आवश्यक बजेट नभए पनि स्थानीयहरू आफू बाटो खन्ने काममा जुटेको का बताउनु भयो चाइनासँगको लाम्चा सीमाको रक्षकको रूपमा रहेका लिम्बिवासीलाई सरकारले व्यवस्था गरे भविष्यमा तिनवटै गाउँ ऋतु हुने र सीमा सुरक्षाको विषय गम्भीर समस्याको रूपमा देखा पर्न सक्ने उहाँको भनाइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले जडान गर्न लागेको टेरामोक्स प्रविधि खरिदमा अर्भौँ रकम भ्रष्टाचारको आशंकामा भन्सार विभागले नौ महिना अघि नै राज्यका संवैधानिक र नियामक निकायमा पत्राचार गरेको खुलासा भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय मानस्थल भन्सार कार्यालयले दुई हजार उनासी मागको दश गति अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजस्व अनुसन्धान विभाग लगायतलाई लगायतका निकायलाई पत्र लेखेर प्राधिकरणले झिकाएका सामानको मूल्य अस्वाभाविक देखिएकाले छानबिन आवश्यक देखिएको जनाएको थियो सो पत्रमा भन्सार जाँच पासका क्रमशङ्का लागेकोले छानबिन हुन आवश्यक देखिएको भन्दै अनुसार जाँच पासको समयमा पेस भएको कागजपत्र समेत संलग्न गरेर पठाइएको उल्लेख छ भनेर समाचार नेपाल प्रेसले लेखेको छ भन्सार विभाग स्रोतका अनुसार त्यसबेला सङ्घका लागि करिब चार महिनासम्म करिब अठासी लाख डलर मूल्य घोषणा गरिएका ती सामान रोकिएको थियो सामान छुटाउन तत्कालीन उच्च पदस्थ अधिकारीहरूले विभागलाई दबाब दिएका थिए विभागले नामै नसुनिएका सामानको मूल्य अस्वाभाविक देखिएपछि आफ्नै तर्फबाट समेत छानबिन गरेको थियो त्यसमा ठुलो आर्थिक घोटेलाको आशंका देखिएपछि बत्तिस करोड धरोटी प्राधिकरणसँग मागेर ती सामान फुकुवा गरिएको स्रोतले जनाएको छ धरोटी मागिएको विरुद्ध प्राधिकरण अदालत गएको छ भन्सार विभाग

नेपाल दूरसञ्चार प्राधिकरण उल्लेख गरिएको जनाइएको छ सो प्रज्ञापन पत्र अनुसार एउटा सानो भ्यानमा अट्ने सामानहरूको अपत्यारिलो मूल्य थियो अठासी लाख बाह्र हजार आठ सय छयासी डलरका सामानमा भन्सारले पहिलो दृष्टिमै गडबडी देखेको जनाइएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको आरोपमा एकजना शिक्षक विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ कैलालीको घोडाघोडी नगरपालिका दुई साढेपानी स्थित श्री दशरथ माध्यमिक विद्यालयमा कार्य शिक्षक महेश शाह विरुद्ध नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको भन्दै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो आयोगका प्रवक्ता भोला दालका अनुसार शाहले माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश बोर्ड अफ हाई स्कुल एन्ड इन्टरमिडिएट एजुकेसन युपी राजकीय हुसेनाबाद इन्टर कलेज भारतबाट प्राप्त गरेको भनिएको उक्त शैक्षिक योग्यताको प्रमाणपत्र झुट ष्ट भएको प्रमाणित भएकाले उनलाई भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठी दफा सोह्रको उपदफा एक मौजिम सजाय हुने माग दावी गरेको जनाइएको छ आज विश्व मुटु दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य सङ्गठनले सन् दुई हजारदेखि सेप्टेम्बरको अन्तिम आइतबारलाई विश्व मुटु दिवसका रूपमा मनाउन थाले पनि सन् दुई हजार बाह्रदेखि सेप्टेम्बर उन्तिसलाई विश्व मुटु दिवसका रूपमा मनाउने गरिएको छ पछिल्लो समय मुटु रोगीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ नेपालमा अहिले झन्डै छब्बिस लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग पाइएको छ सरकारी तथ्याङ्क अनुसार झन्डै तिस प्रतिशत वयस्कलाई उच्च रक्तचाप छ बिस प्रतिशतलाई कोलेस्ट्रोल छ दस प्रतिशतलाई मधुमेह छ आधुनिक जीवनशैली अस्वस्थ खानपान र अल्छीपनाका कारण मुटु जोखिम बढिरहेको मुटु रोग ओम मूर्ति अनिलले बताउनु भएको छ जाँड रक्सी सुर्ती चुरोट नखाए तथा चिल्लो बिरो बोसो भुटेका तारेका खानेकुरा नखाए मुटु रोगबाट बच्न सकिने जनाइएको छ यस्तै सगभर मासु कम खाने सागपात धेरै खाने र दैनिक शारीरिक व्यायाम गर्ने हो भने मुटु रोगबाट बच्न सकिने मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलले बताउनु भयो दसैँ तिहार तथा छठ लगायत चाड पर्वमा चिनीको अभाव नहुने सरकारले जनाएको छ अहिले बजारमा चिनीको अस्वभाविक रूपमा मूल्य बढेको छ कृतिम अभाव गरेर चिनीको मूल्य बढाइएको पाइएकाले त्यसको अनुगमन भइरहेको र चाड पर्वमा चिनीको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ विभागका महानिर्देशक तीर्थराज चिलवालका अनुसार अहिले सरकारसँग एक लाख अठासी हजार पाँच सय तेह्र क्विन्टल चिनी मौसदा छ बिस हजार टन आयातका लागि प्रक्रिया अगाडि बढ़िसकेको छ केही दिनमै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडले दस दस हजार टन चिनी खरिद गर्ने उहाँले जानकारी दिनुभयो तत्काललाई चिनीको अभाव नभए पनि केही व्यापारीले चाडपर्वको मौका छोपेर भाउ बढाइरहेका छन् साल ट्रेडिङले किलोको सन्तानब्बे रुपियाँमा बिक्री गरिरहेको छ तर उपभोक्ताले खुद्रा पसलमा किलोको एक सय पचास रुपियाँसम्म तिरिरहेका छन् चिनीमा भइरहेको कालोबजारी रोक्ने प्रयास भइरहेको विभागका महानिर्देशक तीर्थ राज चेलवालले बताउनु भएको छ सामाजिक सुरक्षा कोषमा योगदान गर्नुपर्ने एकतिस प्रतिशत रकम नै श्रमिकको तलबबाट काट्ने क्रम बढेको छ अनुसार श्रमिकको न्यूनतम आधारभूत पारिश्रमिकको एघार प्रतिशत श्रमिकको तलबबाट र बिस प्रतिशत रोजगारदाताले थपेर मासिक रूपमा कोषमा रकम जम्मा गर्नुपर्ने भए पनि पछिल्लो समय रोजगारदाताहरूले एकतिस प्रतिशत रकम नै श्रमिकको तलबबाट काट्ने क्रम बढेको कोषले जनाएको छ कोषमा सूचीकृत रोजगारदाताले श्रमिकको नियमित रूपमा जम्मा गरिदिन पर्ने योगदान रकम जम्मा नगर्ने अनुसार रोजगारदाताले थप गर्नुपर्ने रकम नगरिदिने कट्टा गरेको रकम कोषमा जम्मा नगरी आफै राख्ने वा अन्य खातामा जम्मा गरिदिने लगातका गुनासो पछिल्लो समय बढेको जनाइएको छ यस्तो कार्य श्रम ऐन दुई हजार चौरात्तर र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन दुई हजार चौरात्तर विपरीत भएको भन्दै कोषले रोजगारदातालाई समेत सचेत गराएको छ कोषमा सूचीकृत हुन बाँकी रहेका सबै संगठित निजी संस्थालाई कोषमा सूचीकृत भई आफ्नो कर्मचारीलाई समेत सूचीकृत गराएर नियमित रूपमा योगदान रकम जम्मा गरिदिन र श्रमिकको पारिश्रमिकबाट एघार प्रतिशत रकम मात्रै कट्टा गरी श्रमिकको आधारभूत पारिश्रमिकको बिस प्रतिशत रकम अनिवार्य रूपमा थपेर जम्मा गरिदिन भन्दै कोषले सूचना जारी गरेको जनाइएको छ कट्टा गरेको पारिश्रमिक पन्ध्र दिनभित्र कोष जम्मा नगरेमा वा एकतिस प्रतिशत रकम नै श्रमिकको पारिश्रमिकबाट काटेको अवस्था भएमा आफ्नो समस्या र रा गुनासो राख्न सकिने पनि कोषले जनाएको छ अन्ठानब्बे पाँच एघार एकसट्ठी नौ सय बहत्तरमा मौखिक रूपमा फोन गरेर र गुनासो एट द रेट एसएसएफ डट जिओभी डट एनपीमा इमेल मार्फत पनि सामाजिक सुरक्षा सम्बन्धी आफ्नो समस्या र गुनासो राख्न सकिने जनाइएको छ वर्षाको वीरगञ्ज महानगरपालिकामा रहेको बाल बात दुई सुधार गृहबाट दुईजना कैदीबन्दी भागेका छन् शुक्रबार बिहान सुधार गृहको छतबाट हाम फालेर दुईजना भागेको र उनीहरूको खोजी भइरहेको जिल्ला का प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नाय उपक डिएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो फरार भएकाहरू कर्तव्य जान र जबरजस्ती जबरजस्तीकरणीय मुद्दामा बाल सुधार गृहमा ल्याइएका बाल कैदीबन्दी रहेको उहाँले बताउनु भयो यसअघि भक्तपुरमा रहेको बाल सुधार गृहमा झड भएपछि कहिला पर्सा लगिएको थियो भक्तपुरका कैदीबन्दीलाई लगेपछि वीरगञ्जको सुधार गृहमा पनि झडप भएको थियो वीरगञ्जको सुधार गृहमा झड हुँदा दुईजना प्रहरी जना एक सय चौधजना घाइती भएका थिए वीरगञ्जको सुधार गृहमा एक सय छब्बिसजना राखिएको छ बाल गृहमा कारागार चलान गर्नुपर्ने फैसला भएका अठार वर्ष मुनिका व्यक्तिलाई राख्ने व्यवस्था छ तर बाल सुधार गृहमा लागिसकेपछि अठार वर्ष पुरा हुँदा पनि अन्यत्र लैजाने कानुन नहुँदा पच्चिस छब्बिस वर्षका व्यक्ति समेत बाल सुधार गृहमा भेटिएका छन् मानव अधिकार कर्मीहरूको टोलीले बाल सुधार गृहमा अनुगमन गर्दा बाल सुधार गृह यातना गृह जस्तो हुनु सुधार गृहमा हुनुपर्ने आधारभूत सुविधा नहुनु क्षमताभन्दा बढी कैदीबन्दी राख्नु अठार वर्ष पुरा भइसकेका पनि सुधार गृहमै रहने लगायतका कारणले समस्या सृजना भएको निष्कर्ष निकालेको छ भदौदेखि देशका विभिन्न बाल सुधार गृहमा समस्या आइरहेको जनाइएको छ हैद हवाई स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको जग्गा व्यक्तिका नाममा सारिएको विषयमा रूपनन्देही प्रशासनले छानबिन सुरु गरेको छ भूमाफिया र मालपतका कर्मचारीको मिलेमतोमा विमानस्थलको चार बिघा सत्र कट्ठा जग्गा व्यक्तिका नाममा दर्ता गरिएको भन्दै उजुरी आएपछि प्रशासनले छानबिन थालेको हो रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले प्रशासन कार्यालयले आन्तरिक रूपमा छानबिन र अनुसन्धान गरिरहेको र आइतबार सम्बन्धित पक्षलाई छलफलका लागि बोलाएको बताउनु भयो मालपत र विमाथल आयोजनालाई जग्गाको आधिकारिकता उपलब्ध गराउने निर्देशन दिएका छौँ रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले भन्नुभयो जग्गा सम्बन्धी सबै कागजात र प्रमाण सहित आइतबार सम्बन्धित पक्षलाई छलफलमा बोलाएका छौँ अन्ठाउन्न वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता भएको पाइएको छ स्थानीय हक भोगमा धुर हदबन्दीका कारण दुई हजार बाइस पुसमा उहाँले हदबन्दी भन्दा धेरै जमिन स्थानीय काली मन्दिरका नुममा नाममा दिनुभयो निसन्त रहनुभएका श्राइनको दुई हजार पच्चिसमा अठारमा मृत्यु भएपछि नजिकको हकदार बारे विवाद सुरु भएको थियो विभिन्न व्यक्ति बिच विवाद भए पनि दुई हजार छत्तिस अठारमा सर्वोच्च अदालतको फैसलाले रमाकान्त मिश्र हकदार साबित भएका थिए थिएका नातेदार सिद्धार्थनगर नगरपालिका पाँचका पर्वत राजकान्त मिश्रका नाममा मालपोत कार्यालय रूपन्देही सात कितामा रहेको चार बिघा सत्र कट्ठा र छ धुर जमिन गत वैशाख आठमा दर्ता गरिदिएको हो आफ्नो नाममा आएको जमिन पर्वत राजकान्ताले विभिन्न मितिमा बिक्री गरेर बाँकी रहेको एक बिघा एक कट्ठा जमिन विमानस्थल निर्माण हुँदा अधिग्रहणमा परेपछि मुआब्जा लिनु भएको थियो विमानस्थलको अधिग्रहणमा परेको जमिन व्यक्तिका नाममा लैजाँदा मालपोतले मुआब्जा वितरण समितिका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी विमानस्थल आयोजना र नागरिक उड्डयन प्राधिकरणसँग भनी कुनै परामर्श नलिएको पाइएको छ राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका नम्बर तिन बोहोरी टार नजिक भ्यान दुर्घटना हुँदा दसजना यात्रु घाइते भएका छन् सिन्धुलीबाट काठमाडौँ तर्फ आइरहेको चार शून्य शून्य एक छ शून्य शून्यको इलेक्ट्रिक गाडी बिहान सात पचास बजे सडक किनारको नालीमा पल्टिएको हो दुर्घटनामा सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर छ बस्ने छिस वर्षीय निर कुमार चालिस कमलामाई नगरपालिका पाँच बस्ने छिस वर्षीय कमला घिमिरी कमलामाई नगरपालिका वडा नम्बर एक बस्ने चौतिस वर्षीय मुकुन्द थापा स्वी स्थानका एकचालिस वर्षीय भुवन थापा घाइते भएको प्रहरी प्रवक्ता प्रहरी अध्यक्ष चुरङ्जीवी दालले जानकारी दिनुभयो त्यसै गरी सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर चार बस्ने चालिस वर्ष बबिता देवकोटा वडा नम्बर छ बस्ने चालिस वर्ष विष्णु ढकाल र उनको एघार वर्षीय छोरा निश्चल तथा कमलामाई नगरपालिका छका चालिस सरोज थापा पनि घाइते भएको जनाइएको छ सिन्धुलीको तिन पाटन गाउँपालिका दस बस्ने चालिस वर्ष राजन कार्की र काभ्रेको बनिपा नगरपालिकाका वडा नम्बर दस बस्ने चालिस वर्ष गार्की बस्ने पनि सोही दुर्घटनामा घाइते भएको प्रहरीले जनाएको छ घाइते उपलचरका लागि धुलीखेलतर्फ पठाइएको छ चालक तेजबहादुर कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी उम्ला को को लिमिटेड सिमकोट शाखाले हुम्लाको नामका गाउँपालिका पाँच मुचु गाउँका स्थानलाई कुहिएको चामल बिक्री गरेको पाइएको छ केही दिन अघि लिमिटेडले सप्लायर्स मार्फत काठमाडौँबाट केरुङ नाका हुँदै तिब्बती मार्गबाट हिल्सामा सो खाद्यान्न ढुवानी गरेको थियो नामखा पाँचमा पेमा अङ्गु तामाङका अनुसार आफूले खरिद गरेर लिमिटेडले ढुवानी गरेको अनुदान चामल कुहिएको भेटिएको बताउनु भयो एक घर धरीलाई चार बोराका दरले बिक्री गरिएको थियो उहाँले त्यसमा दुईवटा बोरा चामल कुहिएको भेटाउनु भयो उहाँले आफ्नो मात्र नभई अधिकांश खाद्यान्न पाएका घर परिवारको कुहिएको चामल डल्लै डल्ला परेको भेटिएको बताउनु भयो पच्चिस किलोको बोरा चामलको मूल्य रो दुई हजार तिन सय पचहत्तरमा किनेको र घरमा चामलको बोरा खोल्दा कुहिएको पाइएको स्थानीय जङ्गल आमाले जानकारी दिनुभयो पैसा तिरिसकेका छौँ चा। चामल कुहिएर डल्ला परेको भेटिएको छ उहाँले भन्नुभएको छ चा। करिब पचास घरधुरीका कर नागरिकले चामल बिक्री गरिएकोमा अधिकांश बोरा कुहिएको भेटिएको स्थानीयको गुनासो छ मुचु गाउँमा लिमिटेडले बिक्री गरेको चामल कुहिएर खाना नमिल्ने भएपछि बोरा खोलेर घाममा सुकाउने गरिएको छ घरको छतमा त्रिपालमा चामलको बोरा खोलेर सुकाउँदा पनि खाना नमिल्ने खालको रहेको छ हेल्सा नाकामा चामल राख्ने गो दाम नहुँदा केही बोरा चौरमा पालले छोपेर राख्ने क्रममा पानी पर्दा भिजेका कारण कुहिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाका प्रमुख कृष्णप्रसाद अधिकारीले बताउनु भयो काठमाडौँ केरुङ हुँदै तिब्बत मार्गबाट हिलसान नाकाबाट चार हजार क्विन्टल खाद्यान्न ढुवानी भएको थियो त्यसमा एक हजार क्विन्टल नामका गाउँपालिकाका लागि छुट्याइएको थियो त्यस्तै तिन हजार क्विन्टल खाद्यान्न सिमकोट शाखामा आएको उहाँले बताउनु भयो उहाँले कुहिएको खाद्यान्न फिर्ता गरेर राम्रो चालमल दिने व्यवस्था गरिने बताउनु भयो खाद्यान्न कुहिएको भए पैसा फिर्ता दिने पनि उहाँले बताउनु भयो सो कुहिएको खाद्यान्न भने राम्रोसँग राख्न उहाँले आगो

अमेरिकी परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कि प्रमुख कार्यकारी अधिकृत सी ओलीस अलराइट आइतबार काठमाडौँ आउँदै हुनुहुन्छ एमसिसी कि सी एलिस काठमाडौँमा पाँच दिनसम्म रहने कार्यतालिका छ अमेरिका र नेपाल सरकार बीच सम्झौतामा हस्ताक्षर भएको छ वर्षपछि गएको भदौ तेह्रबाट यो कार्यान्वयनमा गएको छ एमसिसी का सिईओ एलिस कार्यमा ने ने नेपाल आउन लागेको काठमाडौँ स्थित अमेरिकी राजदूतावासले जनाएको छ एमसिसी कि प्रमुख कार्यकारी अधिकृत एलिस अल नेपाल अमेरिका बीचको द्विपक्षीय साझेदारी बनाउन र एमसिसी नेपाल कम्प्याक्ट सम्झौताको सफल सुरुवात

भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ भेटमा उहाँले भएको ढिलाइका कारण अल्झिएका आयोजना र तिनका समस्याबारे छलफल गर्ने बताइएको छ त्यसबाहेक उहाँले अन्य राजनैतिक दलका शीर्ष नेताहरूसँग पनि भेट्ने योजना छ एमसिसीमा हस्ताक्षर भएको छ वर्षपछि नेपालको संसदले अनुमोदन गरेको दुई वर्षपछि कार्यान्वयनमा गएर सम्पन्न गर्ने पाँच वर्ष अवधि भदौ तेह्रबाट सुरु भएको छ तर ठेक्का प्रक्रिया र जग्गा अधिर लगायतका विषयमा समस्याको समाधान नभएका कारण यसको कार्यान्वयन प्रक्रिया पनि अन्यलमा परेको छ हाल प्रसारणलाई निर्माणका लागि आह्वान गरिएको ठेक्कामा दाताले अनुमानित भन्दा बढी लागत लाग्ने बताएपछि कार्यान्वयनको पाटोमा समस्या देखिएको छ एमसिसीको लगानीमा निर्माण हुने भनिएको तिन सय पन्ध्र किलोमिटर प्रसारण लाइन आयोजनाको ठेकेदार छनौटमा नै समस्या देखिएको जनाइएको छ प्रसारण लाइन र सडक स्तरोन्नति लगायतका एमसिसीको अनुदानमा बन्ने आयोजनामा बोलपत्र दाताले उच्च दरले बोलपत्र दिएकाले उनीहरूमध्ये कसलाई छनौट गर्ने वा नगर्ने भन्नेमा कठिनाई उत्पन्न भएको छ प्रसारण लाइन निर्माणलाई विभिन्न प्याकेजमा टुक्राएर टेन्डर आह्वान गरिएको थियो यसअघि एमसिसी नेपाल कम्प्याक्ट कार्यान्वयन घोषणाका कममा एमसिसीका उपाध्यक्ष क्याम न्द्र बाबु पक्राउ पर्सा जारी गरेको छ बोखराको सूर्य दर्शन बचतार ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको आरोपमा जिल्ला अदालत, अदालत कास्कीले पनि राई रेल सहित तेह्रजनालाई पक्राउ जारी यस नै गरिसकेको छ जीवी राई सहित तेह्रजना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी न्याय उपरीक्षक कुमार विक्रम थापाले बताउनु भयो वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट बचतकथाको रकम ठगी गरेको झुरीको आधारमा सहकारीका संस्थापक राई सहित तेह्रजना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला अदालत पर्साले सानो पाइला बचत तथा ऋण सहकारी संस्थाका संस्थापक गीतेन्द्र बाबु राई जीवी राई वर्तमान अध्यक्ष बाबु राई उपाध्यक्ष नेहा पौडेल सचिव तस्वीरन मिया कोषाध्यक्ष श्रेष्ठी श्रेष्ठ मानन्दर विरुद्ध पक्राउ पुर्जी जारी भएको थापाले बताउनु सहकारीका पूर्व कोषाध्यक्ष कुमार रम्तेल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ त्यस्तै सहकारीका सञ्चालक समिति सदस्यहरू देवेन्द्रबाबु राई थान बहादुर बुढा मगर धीरज कुमार दस विरुद्ध पक्राउ पर्जी जारी भएको छ सहकारीकी पूर्व उपाध्यक्ष सुनिता श्रेष्ठ पूर्व सदस्य अशोक यादव प्रबन्धक असर अली सिद्धिकी र कर्जा अधिकृत राधेचन्द्र यादव विरुद्ध पक्राउ पर्जी जारी भएको हो कर्जा अधिकृत राधेचन्द्र यादव भने पक्राउ परेको प्रहरी न्याय परीक्षक थापाले बताउनु भयो पक्राउ पर्जी जारी भएका मध्ये संस्थापक जीबी राई र अध्यक्ष अनन्तबाबु राई राजुभाइ रहेको बताइएको छ त्यस्तै सहकारीका पूर्व सचिव तस्प्री मिया र प्रबन्धक असर रफ अली पति पत्नी रहेको जनाइएको छ देशभरिका प्रमुख सहरहरूमा सहकारीको नेटवर्क खडा गरी सर्वसाधारण बचतकर्ताको रकम सहकारी मार्फत जीवी राई समूह जीवी राई सहितको समूहले दुरुपयोग गर्दै आएको थियो जीवी राई समूहले पोखरामा सूर्यदर्शन बचतथा ऋण सहकारी संस्था भुटबलमा सुप्रिम ऋण सहकारी संस्था नेपालगञ्जमा समानता बचतथा ऋण सहकारी संस्था चितवनमा सहारा चितवन बचतथा ऋण सहकारी संस्था बिरगन्जमा सोना पाइला बचतथा ऋण सहकारी संस्था चलाउँदै आएको थियो यसबाहेक काठमाडौँमा हाम्रो नयाँ कृषि सहकारी संस्था स्वर्ण लक्ष्मी बौद्ध सहकारी संस्थाकै नेतृत्वमा सञ्चालनमा छ यसबाहेक काठमाडौँमै उहाँको समूहले लाली गुनास तथा ऋण सहकारी संस्था र कल्याण उपकार बचत तथा ऋण सहकारी संस्था पनि सञ्चालन गरेको थियो राई र उहाँको समूहले सञ्चालन गरेको नौवटै संस्थाले एक वर्षदेखि बचतका तला सामा मात्र नभएर ब्याज समय दिएको छैन राई स्वर्णलक्ष्मी लक्ष्मी समानता हाम्रो नयाँ कृषि सहकारी संस्थामा अध्यक्ष हुनुहुन्छ उहाँकै समूहमा कुमार रम्तेल पनि चारवटा सहकारी संस्थामा सञ्चालक हुनुहुन्छ भेरगञ्जको सानो पहिला बचत ऋण सहकारी संस्थामा जिबी राई संस्थापक हुनुहुन्छ हाल संस्थाको अध्यक्षमा उहाँका भाइ अनन्त बाबु राई रहनु भएको छ उहाँकै व्यवसायिक साझेदार कुमार रम्तेल सहकारीको कोषाध्यक्ष हुनुहुन्छ पोखराको सूर्यदर्शन बचत ऋण सहकारी संस्थाको ठगीमा पक्राउ पुँजी जारी भएका कुमार रम्तेललाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ जिबी राई भने फरार रहेको जनाइएको छ जिल्ला प्रहरी कार्यालय कास्कीले स्थानको बत्तिस गति सूचना जारी गर्दै पन्ध्र भदौसम्म पीडितहरूलाई जारी दिन आग्रह गरेको थियो जिल्ला प्रहरी कार्यालय कास्कीमा नौ सय एकहत्तर जनाले उजुरी दिँदा एक अर्ब आठ करोड एघार लाख रुपैयाँ फिर्ता माग भएको प्रहरी कार्यालयले जनाएको छ पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिण पश्चिमी मास्ोुङ जिल्लामा शुक्रबार बिहान भएको विस्फोटमा परी कम्तीमा विस्फोटमा परि अरू पचास भन्दा धेरै घाइते भएको प्रहरीले जनाएको छ इद मिलादुन मनाउन मानिसहरू भेला भएको मस्जिद नजिकै विस्फोट भएको बताइएको छ बलुचिस्तानका प्रान्तीय अधिकारीहरूले आतंकवादीहरूले विस्फोट गराएको बताउँदै यसको निन्दा गर्नुभयो उहाँहरूले मृतकहरूको संख्या बढ्न सक्ने बताउनु पैगम्बर मोहम्मदको जन्मदिन मनाउन भेला भएका भक्तजनलाई लक्ष्य गरी विस्फोट गराइएको हुन सक्ने गृह मन्त्रालयले अनुसन्धान जारी राखेको जनाइएको छ सर्च इन्जिन गुगलले भारतमा भूकम्पबारे पूर्व सूचना दिने एन्ड्रोइड र अर्थको अलर्ट सिस्टम सुरु गरेको छ यो प्रणालीले भूकम्पको कम्पन पत्ता लगाउनेछ र एन्ड्रोइड स्मार्टफोनमा भूकम्प आउनु अघि नै चेतावनी दिनेछ यसका साथै भूकम्पको तीव्रता र केन्द्रका बारेमा पनि जानकारी दिनेछ गुगलले राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण र राष्ट्रिय भूकम्प मापन केन्द्रको सहकार्यमा यो चेतावनी दिने प्रणाली ल्याएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् यो प्रणालीले केही हप्तामा पूर्ण रूपमा काम गर्न थाल्ने खबरमा उल्लेख गरिएको छ गुगलको यो प्रणाली एन्ड्रोइड स्मार्टफोनमा रहेको एक्सेले र सहयोगमा काम गर्छ जसले भाइब्रेसनमा मिनी सिस्मोमिटर अर्थात् कम्पन नाप्ने मेसिनले जस्तै काम गर्छ गम्भीर झड्का आउनुभन्दा केही सेकेन्ड पहिला नै अलर्ट फोनमा आइपुग्नेछ यसले भूकम्पबाट हुने क्षति र जोखिमलाई केही घटाउने विश्वास के पनि गरिएको छ चिनको हङझाउमा भइरहेको उन्नाइस एसियाड अन्तर्गत यी स्पोर्ट्सको पिस एलिस एसियन गेम्स भर्जन पब्जी मोबाइलमा नेपाली टोली सेमिफाइनल प्रवेश गरेको छ चाइना हङझाउ स्पोर्ट्स सेन्टरमा एलिमिनेसन राउन्ड क्वार्टर फाइनल खेलमा आफ्नो समूहमा दोस्रो हुँदै नेपाल सेमिफाइनलमा पुगेको हो अन्य सामान्य गेमभन्दा फरक शैलीको यस खेलमा सेमिफाइनलमा दुई समूहमा चार चार टिमले प्रतिस्पर्धा गर्नेछन् सुविन कुमार प्रजापति दिवेश गुरुङ साहस भण्डारी समीर गुरुङ र सङ्गीन भट्टराई सम्मिलित नेपाली टिमले शुक्रबार चौन मिनट शून्य चार दशमलव आठ चार दुई सेकेन्ड को टाइमिंग निकाल्दै समूह सीमा दोस्रो भएको जनाइएको छ यस समूहमा हङकङ शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको छ पालेस्तान र साउदी अरेबिया भने यस समूहबाट बाहिरिएको छ उन्नाइस सौ एसिया अन्तर्गत पौडीमा नेपालका नासिर यहाँ हुसेन शुक्रबार हिट चरणबाट बाहिरिनु भएको छ हाङजा ओलम्पिक स्पोर्ट्स सेन्टर अकुवाटिक एरिनामा भएको पुरुष चार सय मिटर फ्री स्टाइलमा नासेर हिट चरणबाट बाहिरिनु भएको हिरदुईमा प्रतिस्पर्धा गर्नुभएको नासेरले निर्धारित दुरी चार मिनट बाइस दशमलव शून्य दुई सेकेन्डमा पुरा गर्नुभयो उहाँ आफ्नो हिटमा चौथो हुनुभयो समग्रमा भने नासिर पच्चिस खेलमा पच्चिस खेलाडीमा बाइसवौँ स्थानमा रहनुभयो यसअघि दुई सय मिटर फ्री स्टाइलमा पनि नासिर हिट चरणबाटै बाहिरिनु भएको थियो नासिरको प्रतिस्पर्धा पछि उन्नाइस सौ पौडीमा नेपालको चुनौती सकिएको छ नेपालका चार खेलाडीले आठ इभेन्टमा प्रतिस्पर्धा गरेकोमा कसैलाई पनि हेड चरण पार गर्न सकेनन् पुरुषतर्फ एलेक्स शाहले पचास र सय मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गरेकोमा हेड चरणबाटै बाहिरिनु भएको छ नासिरको प्रतिस्पर्धापछि उन्नाइस सौ एसियामा पौडीमा नेपालको चुनौती सकिएको जनाइएको छ नेपाली राष्ट्रिय फुटबल टोलीका फरवर्ड विमल घर मगर पनि अस्ट्रेलिया प्रस्थान गर्नुभयो उहाँ नेपाली फुटबल छाडेर बिहान अस्ट्रेलिया लाग्नु भएको हो विमलले सन् दुई हजार तेह्रमा पाकिस्तानसँगको खेलमा डेब्यु गर्नुभएको थियो उहाँले डेब्यू खेलमै गोल गर्नु भएको थियो विमलले राष्ट्रिय टोलीबाट नौ गोल गर्नु भएको छ सन् दुई हजार पन्ध्रमा नेपालले उन्नाइस वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्दा विमल कप्तान रहनु भएको छ नेपाल सुपर लिग एनएसएलमा उहाँ ललितपुर सिटी एफसीको मार्की खेलाडी रहेको जनाइएको छ विमलले त्यो सम्झौता पनि रद्द गरी अस्ट्रेलिया जानुभयो पछिल्लो समय नेपाली फुटबल खेलाडी नेपाली फुटबल खेलाडी दिनेश राजवंशी हेमन्त मगर तेज तामाङ दिपक सिंह ठकुरी पूजन उपकोटी लगातका पनि विदेश पलायन भएका छन् नेपाली राष्ट्रिय फुटबल टोलीका महत्वपूर्ण फरवार्ड अञ्जन विष्ट दोस्रो संस्करणको नेपाल सुपर लिग एनएसएल का लागि झापा एफसीसँग मार्की खेलाडीको रूपमा अनुवादित हुनुभएको छ झापा एफसीले आफ्नो सामाजिक सञ्जालबाट अन्जन विष्ट अनुवादित भएको जानकारी दिनुभएको छ नेपाली राष्ट्रिय फुटबल टोलीबाट सन्ताउन्न क्याब जितिसक्नुभएका विष्टले बाह्र गोल समेत गर्नुभयो र सर्वाधिक गोलको किर्तिमान बराबरी गर्न एक गोल मात्रै टाढा रहेको उहाँले बताउनु भएको छ पच्चिस वर्षीय नेपाली फुटबलका एकजना प्रतिभावन खेलाडी जनले सम्पन्न शहीद स्मारक ए लिगमा चर्च जी पहिलो नै च्याम्पियन बनाउन टोलीको तर्फबाट सर्वाधिक गोल समेत गर्नु भएको थियो उहाँले एनएसएल को पहिलो संस्करणमा फरवार्ड चुनिनु भएको थियो दुवै विङ्ग्सबाट खेल्न उत्तिकै सक्षम उहाँले झापा एफसी को नेपाली फुटबल विकासको भिजन मन परेकै कारण आफूले झापा रोजेको उहाँले बताउनु भएको छ झापा एफसी को नेपाली फुटबललाई फरक रूपमा अगाडि बढाउने प्लान मलाई निकै मन परेकै कारण झापा रोजेको हुँ टिमलाई च्याम्पियन बनाउन आफ्नो क्षमताले भाषासम्म सबै कुरामा योगदान पुर्याउनेछु यस टिमसँग जोडिन पाउँदा निकै गर्व महसुस भइरहेको छ अन्जनले भन्नुभएको छ झापा एफसीका प्रवक्ता तथा महासचिव सुजन गौतमले अन्जनलाई अनुमोदन गर्न पाउँदा आफूहरूलाई पनि खुसी लागेको बताउनु भयो झापा एफसीका अध्यक्ष अर्पण विक्रम खड्काले अन्जनले झापा एफसीलाई पहिलो प्रयासमा नै लिग जिताउनु उल्लेखनीय भूमिका खेल्नुहुनेछ भने पूर्ण विश्वास लिएको जनाइएको छ हवस् त दर्शकहानुभव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि न झिके अनुभनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान पाँच बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार